सन् 1961 नोभेम्बर, स्थान वासिङटन डिसी। अमेरिकाको इन्टेलिजेन्स एजेन्सी CIA को एउटा सेक्युर बिल्डिङ, जसलाई बिल्डिङ के भनिन्थ्यो, त्यहाँभित्र CIA कै उच्च अफिसर्सहरू भेला भएका थिए। सँगै फरेन मिनिस्ट्री र डिफेन्स मिनिस्ट्रीका पनि केही अफिसर्सहरू थिए। उनीहरूको अगाडि एउटा सानो नीलो रङको ब्याग थियो। त्यो ब्यागमा बुलेट र रगत दुवै लागेको थियो। रगत चाहिँ सुकिसकेको जस्तो देखिन्थ्यो। खासमा त्यो ब्याग वासिङटन भन्दा हजारौं किलोमिटर टाढा हाम्रै नेपालको मुस्ताङबाट त्यहाँ पुर्याइएको थियो। जब यो ब्यागलाई मुस्ताङका खम्पाहरूले भारतको कलकत्तामा रहेका CIA का रिप्रेजेन्टेटिभ क्ले क्याथी कहाँ पुर्याए, तब उनले नै ब्याग आइपुगेको खबर त्यति बेलाको रेडियो टेक्नोलोजी मार्फत वासिङटन स्थित CIA हेडक्वार्टरमा सुनाए। I received the bag. I repeat, I received the bag. त्यसको तुरुन्तै उनलाई CIA हेडक्वार्टरबाट रिप्लाई आयो। We've analyzed the intel. This could be the gold mine. I repeat, this could be the gold mine. Secure it immediately and bring it here. No delays, no mistakes. यानि कि यो ब्याग सुनको खानी नै हुन सक्छ। त्यति मेसेज आउने बित्तिकै तुरुन्त उनी त्यो ब्याग लिएर प्यान AM को फ्लाइटमा अमेरिका लाग्छन्। त्यो ब्याग कतिसम्म महत्त्वपूर्ण थियो भने उनले त्यसलाई आफूसँगैको अर्को सिटमा फ्लाइट नै भरि सुरक्षित राखेका थिए। अब त्यस्तो महत्त्वपूर्ण त्यो निलो ब्यागभित्र खासमा के थियो त? र CIA को यत्रो मिसनमा नेपाल कसरी जोडियो त? यो कहानी हो अमेरिका र चाइनाको कोल्ड वारको, नेपालको कम्प्लिकेटेड जियोपोलिटिकल पोजिसनको, तिब्बतको मुक्तिको सपनाको अनि समग्रमा मुस्ताङले बिर्सिनै नसक्ने खम्पा विद्रोहको। भिडियो सुरु गर्नुभन्दा पहिला लेट्स क्विकली टक विथ आवर 40% अडियन्स जो नेपाल बाहिर हुनुहुन्छ। तपाईहरू नेपाल पैसा पठाउँदा कसरी पठाउँदै हुनुहुन्छ? वेल, ट्याप सेन्ड विदेशबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम हो। ग्लोबल्ली 15 मिलियन भन्दा बढी डाउनलोड्स भएको ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018 बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएका यी देशहरूबाट ट्याप सेन्डको प्रयोग गरेर नेपाल पैसा सजिलै पठाउन सकिन्छ। र ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरहरूले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईहरूले प्रोमो कोड IDS युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पाउनुहुनेछ। ट्याप सेन्डबाट गरेको 95% ट्रान्जेक्सन्सहरू 10 मिनटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवैको व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनु होला र तपाईको $20 बोनस पनि क्लेम गर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, व्हेन द ड्रागन क्रस्ड द माउन्टेन्स। यो सबै कहानी बुझ्न हामी आजभन्दा 77 वर्ष अगाडि जानुपर्ने हुन्छ। 1949 AD। त्यो बेलाको एसियाको हावा बदलिँदै थियो। धेरै वर्षसम्म चलेको चाइनिज सिभिल वारको अन्तिम परिणाम स्वरूप माओ जेडुङ नेतृत्वको कम्युनिस्ट फोर्सले चाइनामा विजय हासिल गरेको थियो। अक्टोबर 1, 1949 बेजिङको ताइनमेन स्क्वायरबाट माओ जेडुङले एउटा नयाँ देशको घोषणा गर्छन्, पिपल्स रिपब्लिक अफ चाइना। तर कम्युनिस्ट रिभोल्युसन चाइनामा मात्र सीमित रहेन। अब उनीहरूको नजर बोर्डर पारी पनि जान लाग्छ। जिनजियाङ, इनर मङ्गोलिया अनि तिब्बत तत्कालीन चाइनाको साउथपट्टि हिमालले छेकिएको एउटा छुट्टै देश थियो। हिमाल पारीको यो भूमि चाइनाको लागि स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण थियो। एकतर्फ इन्डिया अनि अर्कोतर्फ सोभियत स्पेयर अनि साउथ एसिया र सेन्ट्रल एसियाको बिचमा रहेको हिमालयन बफर। त्यसैले जसले तिब्बतलाई कन्ट्रोल गर्छ उसले पुरै एसियालाई नै कन्ट्रोल गर्न सक्छ भन्ने कुरा चाइनिज स्ट्राटेजिस्टहरूले राम्ररी बुझेका थिए। तर तिब्बत आफै भने बाँकी दुनियाँभन्दा निकै फरक थियो। बुद्धिस्टहरूको लागि यो एउटा यस्तो सेक्रेड भूमि थियो जहाँ धर्म राजनीति भन्दा माथि थियो। राज्यको निर्णयहरू धर्मको आधारमा हुन्थ्यो। मोनास्ट्रिजहरू पावर सेन्टर थिए
अनि दलाई लामालाई केवल पोलिटिकल लिडर मात्र नभएर लिभिङ गडको रूपमा हेरिन्थ्यो। तर यो एन्सियन्ट सिस्टमको सबैभन्दा ठुलो कमजोरी के थियो भने तिब्बत मोडर्न वारको लागि रेडी नै थिएन। प्रोपर मिलिटरी चेन थिएन, मोडर्न वेपन्स थिएन अनि इन्फ्रास्ट्रक्चर्स अलमोस्ट जिरो थियो। यी सबै कुरा बुझेको चाइनाको पिपल्स लिबरेसन आर्मी PLA अक्टोबर 7, 1950 मा तिब्बतको पूर्वी सीमा पार गर्छ र त्यहाँको सहर चाम्दोमा अट्याक गर्छ। तिब्बतियन फोर्स चाइनिज आर्मी भन्दा न्युमेरिकल्ली पनि टेक्नोलोजिकल्ली पनि धेरै कमजोर थिए। त्यसैले केही दिनमै सहजै चाम्दो चाइनिजको कन्ट्रोलमा जान्छ। यो खबर अब तिब्बतको राजधानी लासासम्मै आइपुग्छ। त्यो बेला दलाई लामाको गद्दीमा आसीत थिए 15 वर्षीय तेन्जिङ ग्यात्सो। चाइनाको हस्तक्षेपले उनीमाथि ठुलो राजनीतिक दबाव आइपरेको थियो। त्यसैले उनी आफ्नो सल्लाहकारहरूसँगको लामो छलफल पश्चात लड्नुभन्दा एग्रिमेन्ट नै गर्नु ठिक भन्ने निर्णयमा पुग्छन्। अनि 1951 मे 23 को दिन तिब्बत र चाइनाबीच लासामा एउटा एग्रिमेन्ट हुन्छ, 17 पोइन्ट एग्रिमेन्ट फर द पिसफुल लिबरेसन अफ तिब्बत। यो एग्रिमेन्ट अनुसार तिब्बतले चाइनाको सोभरेन्टी स्वीकार गर्छ, यानि कि चाइनाकै राज्य बन्न तयार हुन्छ, तर त्यसको बदलामा चाइनाले तिब्बतलाई उसकै कल्चर र रिलिजियस सिस्टमसँग चल्न दिनुपर्ने थियो। यो एग्रिमेन्ट पश्चात अब वार सकियो जस्तो देखिन्छ, तर यो सबै कुरा तिब्बतकै एउटा ग्रुपलाई भने मन परेकै थिएन। उनीहरूको लागि वार अन्त्य होइन, बल्ल सुरु हुँदै थियो। च्याप्टर 2 द राइडर्स अफ खाम। तिब्बत त्यो बेला एउटै होमोजेनस सोसाइटी थिएन, यानि कि एउटै मात्र पहिचान भएको समाज थिएन। वास्तवमा तिब्बतलाई मोटामोटी 3 भागमा हेरिन्थ्यो। पहिलो युसाङ, जहाँ लासा पर्थ्यो, दोस्रो आम्दो अनि तेस्रो खाम। खाम तिब्बतको पूर्वी भागमा रहेको रक्ड हिमालयन टेरिटोरी थियो। इन्डिया र चाइनाको फ्रन्टियरसँग जोडिएको यो रिजन जोग्राफीले मात्र होइन मेन्टालिटीले पनि कम्प्लिटली डिफ्रेन्ट थियो। यही रिजनमा बस्ने मान्छेहरूलाई खम्पा भनिन्थ्यो। खम्पाहरूको पहिचान युद्धसँग जोडिएको थियो। उनीहरू आफ्नाको लागि ज्यान लिन र दिन दुवै नै तयार हुन्थे। उनीहरूले तिब्बतियन बुद्धिस्ट परम्परामै विश्वास गरे तापनि लासामा रहेको सरकारको भन्दा खम्पाहरूको छुट्टै पहिचान थियो। खामको समाज कम्प्लिटली डिसेन्ट्रलाइज थियो। लोकल लिडर्स, मोनास्ट्रिज र फ्यामिली अलायन्सले त्यो रिजन चलेको थियो। तर 17 पोइन्ट एग्रिमेन्ट पश्चात चाइनाले यो स्ट्रक्चर नै बदल्न खोज्छ। 1955-56 AD तिर चाइनिज सरकारले खाम क्षेत्रमा डेमोक्रेटिक रिफर्म्स लागू गर्छ। तर रिफर्मेसनको नाममा चाइनाले खम्पाहरूको खाम भूगोलमाथिको कन्ट्रोललाई खोसिदिन्छ र सदियौं पुरानो गुम्बाहरू भत्काउन थाल्छ। अनि सबैभन्दा ठुलो कुरा, ल्यान्ड रिफर्मको नाममा खम्पाहरूलाई कलेक्टिभाइज फार्मिङमा धकेल्न खोज्छ, अर्थात् इन्डिभिजुअल ओनरसिप हटाएर साझा खेती सिस्टम। तर खम्पाहरू चाइनाले भने जसो गर्न तयार थिएनन्। फलस्वरूप 1956 AD मा खाम र आम्दो क्षेत्रबाट पहिलो विद्रोह सुरु हुन्छ। सुरुमा त्यो विद्रोह अर्गनाइज थिएन। आफ्नो आफ्नो ठाउँबाट उनीहरूले जानेको विद्रोह गर्दै थिए, रेसिस्टेन्स देखाउँदै थिए। कतै चाइनिज सैन्य अड्डाहरूमा हमला हुँदै थियो, त कतै बाटो छेकेर रासन पानी रोक्ने जस्ता कामहरू, अनि कतै चाहिँ मिलिटरी आउटपोस्टमाथि एम्बुसहरू। यस्ता स्मल स्केल गुरिला अट्याक्सहरू खाम र आम्दोभर फैलिन थाल्छ। तर चाइनिज सेनालाई यो विद्रोह दबाउन निकै सजिलो थियो। उनीहरूले एकदमै क्रूर तरिकाले गाउँहरू जलाइदिन्छन् अनि विद्रोहीहरूलाई जेलमा हाल्न थाल्छन्। च्याप्टर 3 द बर्थ अफ स्याडो आर्मी। अब यसरी छरिएको शक्तिले ठुलो चाइनिज सेनासँग लड्न नसक्ने कुरा बुझे पश्चात 1958 AD जुन 16 मा तिब्बतियन लडाकुहरूले एकजुट हुने निर्णय गर्छन् र सोही युनिटीबाट जन्म हुन्छ चोसी ग्यान्ड्रकको। चोसी ग्यान्ड्रक यानि कि तिब्बतियन भाषामा 4 रिभर 6 रेन्जर्स। यो नाम तिब्बतको जोग्राफीसँग जोडिएको पुरानो फ्रेज थियो। चोसी ग्यान्ड्रकको नेतृत्वमा थिए ग्यान्पो तासी एङ्ग्रसान, एउटा सक्सेसफुल तिब्बतियन व्यापारी जोसँग पैसा र नेटवर्क दुवै थियो। उनले नै अब स्क्याटर्ड फाइटरहरूलाई एकजुट बनाएर एउटा गुरिला युनिट तयार गर्छन्। हुन त खम्पाहरूमा आँटको कमी थिएन, तर मोडर्न वार जित्न करेजले मात्र पुग्दैन थियो। हतियार पनि चाहिन्थ्यो, ट्रेनिङ पनि चाहिन्थ्यो र इन्टेलिजेन्स पनि चाहिन्थ्यो। अनि एक्ज्याक्टली त्यही बेला दुनियाँको अर्को ठुलो कन्फ्लिक्ट तिब्बतको वारसँग ओभरल्याप हुँदै थियो र उसले यो सबै कन्फ्लिक्टमा आफ्नो इन्ट्री गर्ने राम्रो मौका हेरेर बसिरहेको थियो। च्याप्टर 4 द US इन्टर्स द च्याट। 1950s को दशकमा अमेरिका र सोभियत युनियन दुई महाशक्तिहरू बीच कोल्ड वार उत्कर्षमा थियो। 1949 सम्म आइपुग्दा सोभियत युनियन
अर्थात् अहिलेको रसिया र त्यस आसपासको यी क्षेत्रका सुप्रिम लिडर जोसेफ स्टेलिनले चाइनामा लडिरहेका कम्युनिस्टहरूलाई हात हतियार र पैसा दिएर राम्रोसँग सहयोग गरेका थिए। त्यसैले चाइनाका कमान्डर माओ र सोभियत युनियनका स्टालिन दुवैजना एकअर्काको निकै राम्रो साथी भइसकेका थिए। स्टालिनले चाइनालाई यसरी साथ दिएपछि एसियामा कम्युनिजमको प्रभाव एकदमै बढ्न थाल्छ। यही बढ्दो प्रभावलाई रोक्नु अमेरिकाको लागि सबैभन्दा ठुलो चुनौती थियो। ठिक यही बेला तिब्बतमा भइरहेको विद्रोहलाई अमेरिकाले एउटा सुनौलो मौकाको रूपमा देख्छ र यसरी युएस इन्टर्स द च्याट। सिआइएले डाइरेक्टली तिब्बतियन स्याडो आर्मीसँग काम गर्न खोजिरहेको थियो, तर उसलाई ट्रस्टेड एलाई चाहिएको थियो। अनि त्यही बेला एजेन्सीको कन्ट्याक्टमा आउँछन् ग्यालो थन्डुप। ग्यालो थन्डुप खासमा दलाई लामाका दाजु थिए र तिब्बतियन एक्जाइल पोलिटिक्समा एकदमै इन्फ्लुएन्सल फिगर थिए। सिआइए र ग्यालो थन्डुप बीचको सिक्रेट छलफल पश्चात सिआइएले केही तिब्बतियन शरणार्थीहरूलाई छानेर रिक्रुट गर्छ। यो टिमको मुख्य काम भनेको तिब्बतभित्रको स्याडो आर्मी कस्तो छ र भविष्यमा चाइना विरुद्ध विद्रोह गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको अध्ययन गर्नु थियो। त्यो टिमको इनिसियल रिपोर्ट अनुसार सिआइए कन्क्लुजनमा पुग्छ कि यो विद्रोह मामुली विद्रोह छैन र सिआइएको सपोर्ट बिना पनि यो जारी रहन सक्छ। सोही निष्कर्षको आधारमा सिआइएले तिब्बतियन विद्रोहीहरूलाई सहयोग गर्ने निर्णय गर्छ। उनीहरूलाई मिलिटरी ट्रेनिङ दिन र चाइना विरुद्ध लडाइँको लागि तयार पार्न एउटा सिक्रेट बेसमा लगिन्छ। अमेरिकाको कोलोराडोमा रकी माउन्टेन्सभित्र 9200 फिट्सको उचाइमा रहेको क्याम्प हिल, जो दोस्रो विश्वयुद्धमा अमेरिकाको 10th माउन्टेन डिभिजनको ट्रेनिङ बेसको रूपमा प्रयोग भएको थियो, त्यही ठाउँलाई सिआइएले तिब्बतियनको ट्रेनिङका निम्ति फेरि सिक्रेट बेसको रूपमा रिएक्टिभेट गर्छ। त्यहाँ तिब्बतियन रिक्रुट्सहरूले मोडर्न गोरिला वारफेयर सिक्न थाल्छन्, रेडियो कम्युनिकेसन, स्याबोटाज, एम्बुस अट्याक, एक्सप्लोसिभ्स अनि प्यारासुट जम्प्स। यसरी बिस्तारै तिब्बतका ट्रेडिसनल फाइटरहरू सिआइए ट्रेन्ड कोभर्ट फोर्समा बदलिन जान्छ। अनि ट्रेनिङपछि उनीहरूलाई फेरि हिमालय पठाइन्छ, रेडियो सेटसँग, अमेरिकन राइफलसँग र अब सिआइएको मिसनसँग। यो क्रममा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने सिआइएले तिब्बतियन फाइटर्सहरूलाई प्यारासुटको प्रयोग गरेर तिब्बतमा ड्रप गरेको थियो। अब भित्रभित्रै यस्तो तयारी भइरहँदा यता दलाई लामालाई भने चाइनिज गभर्मेन्टबाट एउटा कार्यक्रमको लागि निमन्त्रणा आउँछ र उक्त पत्रमा उनलाई एक्लै आउनु भनिएको हुन्छ। त्यो खबर बाहिर आए पछाडि चाइनिज आर्मीले कतै दलाई लामालाई किडन्याप गर्न लागेको त होइन, बोलाएको ठाउँमा गएमा उतै केही गरिदिने पो हो कि भन्ने डरले करिब 30,000 भन्दा बढी मान्छेहरू उनलाई बचाउन त्यसबेला दलाई लामा बसिरहेका उनको ग्रीष्मकालीन दरबार नोर्बुलिङका दरबारलाई गएर बस्छन्। यसैबीच 1959 मार्च 17 को अँध्यारो रातमा त्यो दरबारबाट सैनिकको भेषमा दलाई लामा नेपाल र इन्डियाको सिमानातिर लाग्छन् र 14 दिनसम्म यसरी हिमालको खतरनाक बाटो काटेर इन्डिया पलायन हुन्छन्। दलाई लामासँगै 10,000 तिब्बतियनहरूले पनि तिब्बत छाड्छन् र उनीसँगै इन्डिया जान्छन्। आजसम्म पनि दलाई लामा इन्डियामै आश्रय लिएर बसिरहेका छन्। खासमा सिआइएले ट्रेनिङ पश्चात पठाएको रेडियो सेटले नै त्यति बेला दलाई लामाले लासा छाड्दै गरेको कुरा सिआइए हेडक्वार्टरसम्म जानकारी पुर्याइएको थियो र त्यस पश्चात इन्डियामा अजाइलमको लागि तत्कालीन प्रधानमन्त्री नेहरूसँग सिआइएले नै फर्दर कोअर्डिनेसन गरेको थियो। यसरी दलाई लामासँगै धेरै तिब्बतियनहरूले तिब्बत छाडेपछि अब तिब्बतभित्र विद्रोह गर्ने खम्पाहरूलाई मुस्किल पर्छ। त्यसैले उनीहरूको लागि एउटा सेफ बेस चाहिन्थ्यो जुन चाइनाको रिजभन्दा टाढा तर तिब्बतको चाहिँ नजिक होस्। अनि यही कुराबाट सबैको नजर पुग्छ नेपालको एउटा रिमोट हिमालय किङडम मुस्ताङमा। च्याप्टर 5 मुस्ताङ द हिडन फ्रन्टलाइन। नेपालको उत्तर पश्चिममा पर्ने मुस्ताङ अन्नपूर्ण र धौलागिरी हिमालको काखमा रहेको एउटा सुक्खा हिमालय भूमि हो। अहिले पनि मनाङ र मुस्ताङलाई हिमाल पारीका जिल्ला भन्ने गरिन्छ। यो ठाउँ हेर्दा तिब्बतियन प्लेटुकै एक भाग जस्तो देखिन्छ। 3500 देखि 4500 मिटरको उचाइ, खतरनाक भूगोल अनि चिसो हावा, तीन तर्फबाट तिब्बतले घेरेको मुस्ताङमा बुद्धिज्म अनि तिब्बतियन कल्चर र तिब्बतियन भाषाको बेसी नै प्रभाव थियो। पञ्चायतकालीन त्यो समयमा यता काठमाडौँमा चाहिँ दरबारमा राजा महेन्द्र आसीन थिए र उनले नै एक राजा, एक भेष र एक भाषाको मूल मन्त्रलाई अघि सारेका थिए। तर काठमाडौँभन्दा 212 किलोमिटर टाढा मुस्ताङमा भने अर्कै लोकल राजा थिए। काठमाडौँको हुकुम त्यहाँसम्म पुग्दैन थियो।
CIA को काठमाडौँ स्टेसन चिफ राफ रेडफोर्डले त मुस्ताङमा क्याम्प राख्न राजाको पर्मिसन चाहिँदैन भनेर द किङ्स पर्मिसन वाज नट नेसेसरीली रिक्वायर्ड भनेर उता हेडक्वार्टरतिर रिपोर्ट गरेका थिए। यो कुराले पनि मुस्ताङमा काठमाडौँको डाइरेक्ट कन्ट्रोल विक थियो भन्ने देखाउँछ र एक्ज्याक्टली त्यही कुराले मुस्ताङलाई पर्फेक्ट गुरिला बेस बनाइदिन्थ्यो। 1960 को फेब्रुअरीमा केही खम्पा रिप्रेजेन्टेटिभले कोलकातामा CIA अफिसरसँग मिटिङ गर्छन् अनि त्यही मिटिङ पश्चात मुस्ताङ फोर्सको कमान्डरको रूपमा चुनिन्छन् बाबा यासी। बाबा यासी फर्मर मङ्क, खम्पा फाइटर र एउटा स्ट्रङ फिल्ड लिडर थिए, तर उनीसँग फर्मल मिलिटरी एजुकेसन भने थिएन। त्यसका बावजुद पनि उनको लिडरसिप क्यापेबिलिटी एकदमै एक्स्ट्रा अर्डिनरी मानिन्थ्यो। तर अपरेसन सुरु हुन नपाउँदै एउटा डेन्जरस इन्सिडेन्ट भइदिन्छ। जुन 28, 1960 मा चाइनिज PLA को पेट्रोल एक्सिडेन्टली नेपालको टेरिटोरीभित्र पस्छ अनि लो मान्थाङ नजिकै चाइनिज सोल्जरले नेपाली आर्मी पेट्रोलमाथि फायरिङ गर्छन्। चाइनिज साइडले नेपाली सोल्जरलाई खम्पा फाइटर ठानेका थिए। यो फाइटरमा नेपाली सुबेदार बम प्रसाद बाँसकोटाको मृत्यु हुन्छ अनि केही सोल्जर्स घाइते हुन्छन् र केहीलाई क्याप्चरसम्म गरिन्छ। नेपाल सरकारले यो कुरा थाहा पाए पछाडि चाइनालाई पत्र पठाउँछ अनि चाइनाले यो इन्सिडेन्टमा मिस्टेक भएको स्वीकार गर्दै माफी माग्छ र मृतकको परिवारलाई 50,000 रुपियाँ दिने निर्णय गर्छ। अब यो इन्सिडेन्टले एउटा कुरा चाहिँ के क्लियर हुन्छ भने मुस्ताङ अब केवल रिमोट हिमालय डिस्ट्रिक्ट मात्र रहेन, यो जियो पोलिटिकल फ्ल्यासलाइट बन्न थालिसक्यो। तर अब रिस्कका बावजुद पनि अपरेसन भने रोकिँदैन। बाबा यासी 2 जना रेडियोमेन र 1 तिब्बतियन गाइडका साथ काठमाडौँ पुग्छन् अनि सोम्यनाथ नेर एउटा कोठा भाडामा लिएर बस्न सुरु गर्छन्। त्यसको 2 हप्तापछि CIA का रिप्रेजेन्टेटिभहरूसँग भेट हुन्छ अनि उनीहरूबाट डिप्लोमेटिक ब्याग रिसिभ गर्छन् जसमा रेडियोका सामानहरू थिए। यसरी रेडियो प्राप्त भए पछाडि उनीहरू पोखरा हुँदै टुकुचेतिर लाग्छन्। कालीगण्डकीको साँगुरो बाटो र कठिन पहाडी यात्रा गर्दै उनीहरू मुस्ताङको इन्ट्री पोइन्ट पुग्छन् र टुकुचेमा पहिलो ग्रुपसँग भेट भए पछाडि दार्जिलिङको टोलीसँग रेडियो सम्पर्क कनेक्ट गर्छन्। खासमा इन्डियाबाट कुल 2100 फाइटरलाई 300 को दरले 7 ब्याचमा मुस्ताङ पठाउने योजना थियो। तर दार्जिलिङ र इन्डियाको हिमाचल प्रदेशमा धेरै तिब्बतियन रेफ्युजीहरू थिए। जब उनीहरूले लड्नका लागि मुस्ताङ जाने मौकाको बारेमा थाहा पाउँछन् तब धेरै अनएप्रुभ्ड रेफ्युजिजहरू पनि नेपाल आउन थाल्छन्। हप्ता बित्दै जान्छ र मान्छेहरू थपिँदै जान्छन्। नोभेम्बर 1960 सम्म मुस्ताङको गाउँ ट्याङ्ग्यामा बाबा यासी र 1000 भन्दा बढी फाइटरहरू उपस्थित भइसकेका थिए। तर एउटा ठुलो समस्या चाहिँ के थियो भने मुस्ताङको सुक्खा जमिनले हजारौं मान्छेको पेट भर्न सक्दैन थियो अनि अमेरिकामा इलेक्सन भइरहेको कारणले CIA को सप्लाई पनि रेगुलर थिएन। त्यसैले खाना नभएपछि खम्पा लडाकुहरू आफै खाना खोज्न बाहिर निस्किन थाल्छन्। यसरी उनीहरू मुस्ताङकै स्थानीयका गाई बस्तु चोर्ने र खाना खाइदिने गर्न थाल्छन्। प्रतिकार गर्नेहरूलाई उनीहरूले धम्क्याउने, कुट्ने र 2 जनाको त हत्या नै गरिदिएको सम्म पनि रिपोर्ट बाहिरिएको थियो। यता US मा भने 1961 मा जोन F केनेडी राष्ट्रपतिको रूपमा चुनिन्छन्। उनको एडमिनिस्ट्रेसनले मुस्ताङको यो अपरेसन कन्टिन्यू गर्छ कि गर्दैन भन्ने खाले दोधार थियो। पछि CIA ले मुस्ताङ अपरेसन कन्टिन्यू गर्न केनेडीबाट ग्रिन लाइट पाउँछ। त्यसपछि अप्रिल 1961 मा त्यतिबेला CIA ले नै ओन गर्ने एयरलाइन्स एयर अमेरिकाले तिब्बत बोर्डर नजिकै खाम्पाजहरूको लागि सप्लाइज ड्रप गरिदिन्छ जसमा लगभग 29,000 पाउन्ड मिलिटरी कार्गो थियो। बाबा यासीले 800 जनाको टिम लिएर त्यो सप्लाई रिकभर गर्न जान्छन् जसमध्ये 600 पोटर थिए र 200 चाहिँ आर्म गार्ड। तर रेडियो कोअर्डिनेसन प्रब्लमले गर्दा सप्लाई लोकेट गर्न 48 घण्टा लाग्छ। जो सप्लाई लोकेट गरिसके पछाडि भने उनीहरू लड्नका लागि तयार आर्मी बनिसकेका थिए। च्याप्टर 6 द ब्लड पज टु वाशिङटन। अब मुस्ताङमा रहेका खम्पा गुरिला फोर्स बिस्तारै अर्गनाइज हुँदै थिए। CIA बाट निरन्तर सहयोग आइरहेको थियो। सँगसँगै समय समयमा CIA लाई प्रगति विवरणको रिपोर्ट पनि पठाउनु पर्थ्यो। तर CIA ले भने आफ्नो लगानी अनुरूपको रिटर्न पाइरहेको थिएन र खम्पाहरूलाई कहिलेकाहीँ दबाब पनि दिने गर्थ्यो। हामीलाई इन्फर्मेसन मात्र होइन प्रुफहरू पनि पठाऊ भन्थ्यो। मुस्ताङ रेसिस्टेन्स फोर्सका कमान्डर बाबा यासीले त CIA ले दबाब दिएको देख्दा कहिलेकाहीँ त यिनीहरूबाट बरु सहयोग नै नआएको भए हुन्थ्यो भन्नेसम्म लाग्थ्यो भनेर बताएका छन्।
可能肉上马公肉要吃上个感觉。 तर अक्टोबर 1961 मा मुस्ताङ बेस्ड खम्बाहरूले यस्तो अपरेसन गर्छन् जसले सिआइएलाई कोल्ड वारको वान अफ द मोस्ट इम्पोर्टेन्ट इन्टेलिजेन्स प्रोभाइड गर्छ। करिब 40 जनाको टोली चाइनिज कन्ट्रोल तिब्बतभित्र पसेर पिएलएको स्ट्राटेजिक सप्लाई रुटमा एम्बुस सेट गर्ने प्लान थियो। टार्गेट थियो ट्रान्स तिब्बत हाइवे, जुन लासा र सिन्जियाङलाई जोड्ने चाइनिज मिलिटरीको मेजर लाइफलाइन जस्तै थियो। अब अक्टोबर 25, 1961 तिब्बत प्लेटुको ब्यारन ल्यान्डस्केपमा उक्त टिम ठुला बोल्डर्सहरू पछाडि लुकेर बस्छन्। चिसो हावा अनि कम्प्लिट साइलेन्स। त्यही बीच केही पर एउटा चाइनिज मिलिटरी जिप देखिन्छ। जिप रोड क्रस गर्दै एम्बुस नजिक आउँछ अनि एक्कासी गनफायर एक्सप्लोड हुन्छ। बुलेटहरू जिपमाथि बर्सिन थाल्छ। केही सेकेन्डभित्रै चाइनिज सोल्जर्सहरू डल्छन्, जिप रोकिन्छ र जल्न सुरु गर्छ। तीमध्येका एकजना खम्पा जलिरहेको जिप नजिक पुग्छन् अनि त्यहाँबाट एउटा निलो लेदरको सुटकेस बाहिर तान्छन्। त्यो सुटकेस मारिएका चाइनिज पिएलए रेजिमेन्ट कमान्डरको थियो, जसमा केही कागजहरू थिए। अब ती खम्पाजहरूलाई त्यो ब्यागभित्रको कागजमा के लेखिएको थियो भन्ने आइडिया थिएन। तर जब सिआइएलाई उनीहरूले यो कुरा रिपोर्ट गर्छन् तब त्यो सुटकेस जस्ताको तस्तै कलकत्ताको सिआइए अफिसर कहाँ पुर्याइदिउँ भनेर खबर आउँछ। त्यस पछाडि त्यो पाउच सिक्रेट रुट युज गर्दै तिब्बतबाट मुस्ताङ अनि त्यस पछाडि दार्जिलिङ हुँदै कलकत्ता पुग्छ। तिब्बतियन रेसिस्टेन्स कोअर्डिनेटर लामो छिरिङले त्यो डकुमेन्ट सिआइए अफिसर क्ले केथीको हातमा पर्सनल्ली ह्यान्डओभर गर्छन्। जब उनले सुटकेस खोल्छन् भित्र 100 अफ क्लासिफाइड चाइनिज मिलिटरी पेपर देख्छन्। इन्टरनल मिलिटरी जोर्नल्स, सप्लाई रुट, कम्युनिकेसन म्याटेरियल, स्ट्राटेजिक एसेसमेन्टहरू। जब यो खबर उनले सिआइए हेडक्वार्टर वासिङटनमा रिपोर्ट गर्छन् उताबाट खबर आउँछ दिस कुड बी द गोल्ड माइन र उनलाई तुरुन्तै त्यो सुटकेससँगै वासिङटन बोलाइन्छ। यसरी त्यो ब्याग हजारौं किलोमिटरको यात्रा पश्चात वासिङटन डिसी पुग्छ। अब सिआइएको कभर्ड अपरेसन सेन्टर बिल्डिङ के। जब सिआइए एनालिस्टहरूले डकुमेन्ट स्टडी गर्न थाल्छन् एजेन्सीभित्र एक्साइटमेन्ट फैलिन्छ। त्यो डकुमेन्ट वास्तवमै इन्टेलिजेन्स गोल्ड माइन नै निस्किन्छ। डकुमेन्टभित्र चाइनिज आर्मीको क्लासिफाइड इन्टरनल बुलेटिनको 24 इस्युज थिए, जसमा चाइनाभित्रको फुड सर्टेज, मिलिटरी प्रब्लम, रेभिलियन, सिनो सोभियत टेन्सन, इनएक्सपिरियन्स्ड अफिसर, कम्युनिकेसन विकनेस र इन्टरनल फ्रस्ट्रेसनसम्मको कुराहरू मेन्सन थियो। यसरी एउटा अट्याकबाट मात्र सिआइएले 100 भन्दा बढी इन्टेलिजेन्स रिपोर्ट प्राप्त गर्छ। कोल्ड वारको बेला कम्युनिस्ट चाइनाभित्रको यति डिटेल इन्फर्मेसन अमेरिकाले प्राप्त गर्नु लगभग इम्पोसिबल नै थियो। तर यही इम्पोसिबल काम मुस्ताङ बेस्ड तिब्बतियन खाम्पाहरूले पोसिबल बनाइदिए। सबैभन्दा इन्ट्रेस्टिङ कुरा त के थियो भने चाइनिज अथोरिटिजले डकुमेन्ट हराएको लामो समयसम्म थाहा नै पाएनन्, किनभने खम्पा फाइटरहरूले अट्याक पछाडि जिप नै जलाइदिएका थिए। उनीहरूलाई इभिडेन्स पनि डिस्ट्रोय भयो भन्ने लागेको थियो। यसरी पब्लिक लेभलमा यो अपरेसनको फुल डिटेल धेरै वर्षसम्म सिक्रेट नै रह्यो। तर सिआइएको लागि एउटा कुरा क्लियर भइसकेको थियो, मुस्ताङ अपरेसन केवल सिम्बोलिक रेभेलियन मात्र रहेन, अब यो कोल्ड वार इन्टेलिजेन्स वारको एक्टिभ फ्रन्टलाइन भइसकेको थियो। च्याप्टर 7 द हिमालयन चेसबोर्ड। कोल्ड वारको त्यो समयमा एकातर्फ कम्युनिस्ट चाइना अनि अर्कोतर्फ अमेरिका र उसका अलाइज, अनि यी दुई पावरको बीचमा नेपालको मुस्ताङ जुन बिस्तारै जियो पोलिटिकल चेसबोर्डमा बदलिँदै थियो। तर 1962 मा एउटा घटनाले पुरै गेम चेन्ज गरिदियो, सिनो इन्डिया वार। अक्टोबर 20, 1962 चाइनाले इन्डियामाथि एकैचोटि 2 सेक्टरमा मिलिटरी अट्याक सुरु गर्छ, लद्दाख र अरुणाञ्चल फ्रन्टियर। इन्डियन मिलिटरी चाइनिज अट्याकको लागि रेडी नै थिएन। यो घटनाले दिल्लीमा प्यानिक सिर्जना गर्छ अनि एक्ज्याक्टली त्यही बेला अमेरिकाको लागि इन्डिया सडनली स्ट्राटेजिक पार्टनर बन्न पुग्छ। त्यो बेलासम्म इन्डियाभित्र सिआइए प्रति डिस्ट्रस्ट पनि निकै स्ट्रङ थियो। तर चाइनिज अट्याकपछि सिचुएसन बदलिन थाल्छ। वासिङटनले इन्डियालाई चाइना विरुद्धको फ्रन्टलाइन स्टेटको रूपमा हेर्न थाल्छ। नोभेम्बर 1962 क्युबा मिसाइल क्राइसिस भर्खरै सकिन लागेको बेला प्रेसिडेन्ट जोन एफ केनेडीले सिनियर डिप्लोमेट अभिरेल ह्यारिमेनलाई इन्डिया पठाउँछन्। त्यो डेलिगेसनमा सिआइएकै अन्य पावरफुल अफिसल्सहरू पनि थिए। यसरी दिल्लीमा सिआइए र इन्डियाको इन्टेलिजेन्स ब्युरो बीच सेक्रेट मिटिङ्सहरू सुरु हुन्छ, जसको मेन एजेन्डा थियो चाइना विरुद्ध जोइन्ट कभर्ड अपरेसन्स गर्ने। त्यसको रिजल्ट स्वरूप स्पेसल फ्रन्टियर फोर्स एसएफएफ को गठन हुन्छ, जुन भनेको तिब्बतियन फाइटरहरूबाट बनेको इन्डिया अनि सिआइए ब्याक्ड स्पेसल गुरिला युनिट थियो। यो नै सिआइए को लार्जेस्ट तिब्बतियन प्यारामिलिटरी प्रोजेक्ट भन्न पुग्छ। यसरी क्याम्प हेल्पमा ट्रेनिङ लिएका तिब्बतियन फाइटरहरू अब इन्डियाको मिलिटरी स्ट्रक्चरभित्र इन्टिग्रेट हुन थाल्छन्। तर एक्ज्याक्टली त्यही बेला तिब्बतभित्र सिचुएसन अझै भायोलेन्ट हुँदै जान्छ। 1966 मा माओ जेडुङले
चाइनामा कल्चरल रेभोल्युसन सुरु गर्छन्, जसका कारण रेड गार्ड्सहरू तिब्बतसम्म पुग्छन्, मोनास्ट्रिजहरू तोडिदिन्छन्, एन्सियन्ट स्कल्पचर्सहरू जलाइदिन्छन् अनि मङ्कहरूलाई पनि पब्लिकली ह्युमिलेट गरिदिन्छन्। यसरी तिब्बतको शताब्दीौँ पुरानो रिलिजियस स्ट्रक्चरमाथि म्यासिभ अट्याक सुरु हुन्छ। तर अर्को साइडमा अब CIA भित्र पनि फ्रस्ट्रेसन बढ्न थाल्छ, किनकि मुस्ताङ बेस्ड गुरिला अपरेसन एक्सपेन्सिभ थियो, रिस्की थियो र खम्पा लिडरसिपभित्र पनि इन्टरनल कन्फ्लिक्ट देखिन थालेको थियो। यसरी बिस्तारै CIA ले आफ्नो फन्डिङहरू कम गर्दै जान्छ र युएसमा नयाँ राष्ट्रपति रिचार्ड निक्सन आएपछि बिस्तारै जियोपोलिटिकल शिफ्ट हुँदै जान्छ। अमेरिकाले अब बिस्तारै चाइनासँग रिलेसन सुधार्न थाल्छ। वर्षौंको हस्टालिटी पश्चात वाशिङटनले अब बेजिङलाई पोलिटिकल स्ट्राटेजिक पार्टनरको रूपमा हेर्न थाल्छ। स्पेसल्ली सोभियत युनियनलाई ब्यालेन्स गर्न पाकिस्तान मध्यस्थकर्ता भएर हेनरी किसिङ्गर सिक्रेटली बेजिङ पुग्छन् अनि चाइनाका जियो इनलाइसँग क्लोज डुअर मिटिङ गर्छन्। त्यस मिटिङ पश्चात वाशिङटन अब एउटा कन्क्लुजनमा पुग्छ, चाइनासँग कोअपरेसन तिब्बत अपरेसन भन्दा स्ट्राटेजिकली भ्यालुएबल हुन सक्छ र एक्ज्याक्टली त्यही मोमेन्टबाट CIA ले खम्पाहरूलाई दिइरहेको सबै फन्डिङहरू पनि कट गरिदिन्छ। मुस्ताङमा लडिरहेका खम्पाहरू जेका लागि लडिरहेका थिए त्यो अचिप नै भएको थिएन, बरु उल्टै उनीहरूलाई प्रयोग गरेर USA ले चाहिँ आफूलाई चाहिने डकुमेन्टहरू प्राप्त गरिदिन्छ र उनीहरूको साथ छोडिदिन्छ। च्याप्टर 8 द लास्ट खम्पाज। अब CIA ले त खम्पाहरूको साथ छोडिसकेको थियो, तर अझै पनि खम्पाहरू नेपाली भूमिबाट चाइनाको विरुद्धमा लडिरहेका थिए। अब त्यही समयतिर यता राजा महेन्द्रको मृत्यु पश्चात राजा वीरेन्द्र सिंहासनमा आसीन हुन्छन् अनि उनले फरेन पोलिसीमा एउटा महत्त्वपूर्ण एजेन्डा ल्याउँछन्, नेपाललाई जोन अफ पिसको रूपमा इस्टाब्लिस गर्ने। यो भिजनको लागि छिमेकी राष्ट्र चाइनाको पनि सपोर्ट चाहिएको थियो। यो विषयमा चाइनाको एकदमै क्लियर डिमान्ड थियो, मुस्ताङबाट चलिरहेको एन्टी चाइना गुरिला अपरेसनलाई कम्प्लिटली इन्ड गराऊ। चाइनाको नजरमा मुस्ताङ नेपालभित्रको हस्टाइल मिलिटरी बेस जस्तो भइसकेको थियो अनि चाइनाबाटै त्यस्तो डिमान्ड आएपछि नेपाल सरकारले अब खम्पाहरूलाई मुस्ताङबाट हटाउन दलाई लामासँग पनि कोअर्डिनेट गर्छन्। दलाई लामाले पनि अब हार खाइसकेका थिए। उनले टेप रेकर्डरमा एउटा म्यासेज रेकर्ड गर्छन् र मुस्ताङमा पठाउँछन्। 老是那么大，讲起这个双边的这么大，搞来点去，老忙人搞来点呢，他上面的是看的这个，他是那个那是这个不是啥的，讲是到老旁边吧，好像讲，等下出去这个，他看甚至看起是蛮多，你看是想不他呢，蛮是这个团长可是如果是这些，我的如果没做。 त्यो म्यासेजमा खम्पा फाइटरहरूलाई सरेन्डर गर्न, हतियार छोड्न र शान्तिको बाटो रोज्न अपिल गरिएको थियो। नेपाल आर्मी दलाई लामाको त्यो म्यासेज लिएर लाउड स्पिकरबाट त्यसलाई बजाउँदै मुस्ताङतिर अघि बढ्छ। दलाई लामाको त्यो म्यासेज सुनेपछि धेरै फाइटरहरू इमोसनली कोल्याप्स हुन्छन्। त्यो 샹거는 뭐 적수 판단이 제기세도 하여튼 뭐 세초안에 미치동해요래 저런 뭐 कतिले बाटोमै हतियार बिसाउँछन्, कति सरेन्डर गर्छन्, तर सबै सरेन्डरको लागि रेडी थिएनन्। खम्पा कमान्डर ग्याटो याङडु र उनको टिम अझै पनि रेजिस्टेन्स कन्टिन्यू गर्न चाहन्थ्यो। नेपाल आर्मीले वाङडुलाई पत्र पठाउँछ। उक्त पत्रमा सरेन्डर गर्नुहोस्, नेपाल सरकारले तपाईँलाई नागरिकता जग्गाएर पैसा दिन्छ भनिन्छ। वाङडुले सुरुमा त पोजिटिभ रेस्पोन्स नै पठाउँछन्, त्यस पछाडि सरेन्डरको डेट फिक्स हुन्छ। तर डेडलाइन नजिकै जाँदा वाङडु रिपिटेडली टाइम माग्दै जान्छन् अनि अन्ततः फाइनल डेडलाइन तोकिन्छ जुलाई 31, 1974। तर त्यो रातसम्म पनि फुल सरेन्डर हुँदैन। त्यसैले भोलिपल्ट अगस्त 1 मा नेपाल आर्मीले केसाङ क्याम्प सराउन्ड गर्छ। त्यसपश्चात धेरै खम्पाहरू पिसफुल्ली सरेन्डर गर्छन्, तर वाङडु र उनको क्लोज ग्रुप त्यहाँबाट भाग्छ। त्यसपश्चात नेपाल आर्मीले हेलिकप्टरसम्म युज गरेर सर्च अपरेसन चलाउँछ। त्यसकै केही दिनपछि वाङडुको ग्रुपले मुगु एरियामा पुलिस एरिया लुट गर्यो भन्ने रिपोर्ट आउँछ। त्यसपछि नेपाल आर्मीले टिङ्कर पास नजिक ट्र्याप सेट गर्छ। नेपाल आर्मी र वाङडु ग्रुप बीच त्यस ठाउँमा इन्टेन्स फायर फाइट हुन्छ। त्यही इन्काउन्टरमा ग्याटो वाङडु मारिन्छन्। केही नेपाली सोल्जर्सहरूले पनि त्यहाँ ज्यान गुमाउँछन् र धेरै खम्पा फाइटरहरू मारिन्छन्। कतिलाई क्याप्चर गरिन्छ भने कति चाहिँ क्याप्चर हुनुभन्दा बरु सुसाइड गर्न बेस भनेर सुसाइड गर्छन्। अनि यसरी खम्पा विद्रोहको मिलिटरी च्याप्टर अफिसियल्ली इन्ट हुन्छ।